नमस्ते, म त्रिलोचन मल्टिडाइनामिक फिजिक्सबाट मैले एउटा जल्दो बल्दो टपिक्स व्हाई बाइङ इज बेटर देन रेन्टिङ इन ब्रिस्बेन भन्ने टपिक्समा केही बुदाहरूलाई हाइलाइट गरेर तपाईहरु समक्ष राख्ने प्रयास गरिरहेको छु। सर्वप्रथम ब्रिस्बेनको प्रोपर्टी मार्केट ग्रोइङ अप भइरहेको छ। अब अहिले यो 12 मन्थमा 9 to 14% प्रोपर्टी ग्रोथ प्रेडिक्सन गरिएको छ। त्यस्तै तपाई यदि रेन्टमा बसिरहनु भएको छ र घर किन्नु भयो भने तपाई के हुन्छ त भन्दा त्यो घरको ओनर हुनुहुन्छ। ओनर भइसकेपछि एउटा मेन्टली स्याटिस्फ्याक्सन आफ्नै किसिमको एउटा रमाइलो हुन्छ। त्यति मात्रै होइन, तपाईले जब ब्रिस्बेनमा घर किन्नुहुन्छ यसको इक्विटी बढ्दै जान्छ र 1 वर्ष 2 वर्षमा यसको इक्विटी बढ्दै जाँदाखेरि तपाईले त्यो इक्विटीबाट आउने पैसा अन्त अरु सेक्टरहरुमा लगानी गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, मेन्टेनेन्स तपाई जब घर किन्नुहुन्छ त्यो घरमा मेन्टेनेन्सको लागि डिफरेन्ट कुराहरु, गार्डन अपग्रेड गर्न मन लाग्ला, किचन राम्रो बनाउन मन लाग्ला, यी धेरै कुराहरु आफ्नो घर बनाइसकेपछि त्यो मेन्टेनेन्सको कुराहरु गर्दाखेरि जति आनन्द हुन्छ त्यसले तपाईलाई एउटा स्याटिस्फ्याक्सन दिन्छ। अनि त्यति मात्र होइन, ल्यान्डलर्ड नो ल्यान्डलर्ड ड्रामा। जब घर तपाईको हुन्छ त्यति भइसकेपछि तपाईको त्यहाँ एउटा 3 मन्थली जुन हुन्छ इन्स्पेक्सन, त्यो इन्स्पेक्सनको टेन्सन हुँदैन। त्यति मात्रै होइन, तपाई घर सर्ने यस्ता किसिमका झमेलाहरु हुँदैन। त्यसैले तपाई घर किन्ने सोचमा हुनुहुन्छ यदि ब्रिस्बेन एरियामा भने तपाई मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो नम्बर 0434226377 हो। धन्यवाद।